निपा भुखे जी 15 साक्य पके जोजलपा नापा लस्कुस दक्षिबे नापा थोया मुमु बुख जलविद्युत आयोजना त राष्ट्रिय वन क्षेत्र छेलेर स्वीकृति दिएको सरकारी निर्णय संसदीय जुवाचोङ गतिरोध अन्त्य त जिम्मेवार भूमिका भिटीमा आगु नयाँ राइया थाप्नु कर प्रणाली सुधारे बजेट केन्द्रित जुइमा फुगो इजरायलले शक्तिशाली क्षेपणास्त्र प्रहार यागु यमनिया हुटी पिड्रोहया दाबी एसीसी मिसा प्रिमियर कप थाइल्यान्ड जापान यता बुदला म्याम तपाईँ जहिले पनि नेपाल फाइनान्समै कारोबार गर्नुहुन्छ किन? जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनान्स नेपाल फाइनान्स सेवामा निरन्तर हामी। मेरो विश्वास मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। नेपाल फाइनान्स लिमिटेड। You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open. नेपा टिबिया नेबोया ज्याझो इ नापा होगुस्वा शनिबार पतिक बनिसिया गोताइले लुमङ्गा दिसनी चिहा सङ्गिपा बिहिबा पत्तिक बहनिसिया गुताइले पुनः प्रसारण बिहिबा बहनिसिया झिन्छथा इले शुक्रबार सुथसिया झिन्छथा इले शुक्रबार निनसिया सोता इले चकन्दबु शनिबार पतिक बनिसिया गुताइले पुनः प्रसारण शनिबार बनिसिया झिन्छताइले आइतबार सुथसिया झिन्छताइले आइतबार निनेसिया सोताइले नेपाल भाषा या साहित्य खया त तब्यायागो तातुना साहित्यकार व नेपाल टिभिया छगो सहकार्य ज्याझो नेवा साहित्य ख लञ्चना दिस साहित्य ख आइतबार पतिक बनिसिया गुताइले पुनः प्रसारण बुधबार बनिसिया झिन्छताइले बिहिबार सुथसिया झिन्छताइले बिहिबार निनेसिया सोताइले आफुवंग भूख सरकार तल्लो अरुण जलविद्युत आयोजना लोवर न्यादी खोला जलविद्युत आयोजना हुन्सार खोला जलविद्युत आयोजना व टाँडी खोला जलविद्युत आयोजना यता राष्ट्रिय वन क्षेत्र छेलेको स्वीकृति दिएको निर्णय यागु दु मंगलबार सिंहदरबार चोङ मन्त्री परिषदीय बैठक उगु निर्णय यागु सरकारी प्रवक्ताले शिक्षा व खेलकुद मन्त्री सस्मित पोखरेल जानकारी दिएको दु अथिए पत्रकार पिनको घ्यासैली स विषय वेकल आवश्यक कठ प्रधानमन्त्री संसदीय उपस्थित जुइएको जानकारी बिहा दिएको ख आवश्यक कठ प्रधानमन्त्री नापान संसदीय उपस्थित जुगु दासे वेकल विपक्षी प्रधानमन्त्री यात निनिमागु निस मडुगु तया दिल आज नेपाल सरकार मन्त्री परिषदको जेठ 26 गतेको मुख्य निर्णयहरू पढेर सुनाउँछु। पहिला कृषि वन तथा पर्यावरण मन्त्रालयबाट छ तल्लो अरुण जलविद्युत आयोजना लोवर न्यादी खोला जलविद्युत आयोजना हुन्सा खोला जलविद्युत आयोजना र ताँदी खोला जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने। दोस्रोमा सामान्य प्रशासन मन्त्रालयबाट छ निजामती सेवा 16औं संशोधन नियमावली 2083 स्वीकृत गर्ने। अर्को महिला मन्त्रालयबाट छ
श्री विशाल कुमार भण्डारी दोलखाको अध्यक्षतामा नेपाल रेड क्रस सोसाइटीको 9 सदस्यीय तदर्थ समिति गठन गर्ने र अन्त्यमा छ पूर्व गृहमन्त्री एवं प्रतिनिधि सभा सदस्य माननीय सुजन गुरुङको सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित समितिले पेश गरेको प्रतिवेदन ग्रहण गर्ने। आजको यही 4वटा मुख्य निर्णयहरू हैन। प्रधानमन्त्रीले अप्ठ्यारो हुनुभयो त सुरुमै त जानुहुन्न थियो नि त। उहाँ प्रस्तुति हुँदाखेरि त सोध्ने प्रश्नहरू नै रहेन रहेछन्। एकदमै कम प्रश्नहरू आए जति हामीले सोचेका थियौँ, जति प्रधानमन्त्रीले प्रश्नहरू आउँछ भन्ने सोच्नु भएको थियो त्यो हिसाबको प्रश्न नै थिएन। फेरि आवश्यकता अनुसार प्रधानमन्त्रीज्यूले अब मैले सदनमा सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ भने उहाँले गरिहाल्नुहुन्छ। आवश्यकता अनुसार मैले योभन्दा अगाडि पनि भनेको थिएँ, यदि आवश्यक पर्यो भने आवश्यकता अनुसार प्रधानमन्त्रीज्यूले सदनमा सम्बोधन गर्न केही उहाँलाई अप्ठ्यारो छैन भन्ने कुरा त अस्तिको सम्बोधनबाट पनि देखिहाल्यो नि। श्रम संस्कृति पार्टी नायक हर्कराज राई सीमा विवादयता विगत प्रधानमन्त्री बालेन्द्र शाह बिहारीको अभिव्यक्तिप्रति आपत्ति पोङ्कोसे प्रतिनिधि सभा संकल्प प्रस्ताव पेश याना दिएको कड्डु। प्रतिनिधि सभा या मंगलबार चोंगु बैठक 9 दिसे सांसद राई प्रधानमन्त्री या टापू राष्ट्रिय हित अख व तथ्यात्मक रूपमा गलत जुगु दाबी यासे संसदीय अभिलेख चीके मागु माग यागु दु वेकल संसदीय जुयाचोंगु गतिरोध अन्त्य यात जिम्मेवार भूमिका मिति मागु खेने बबिया दिल। हामी धेरै नै औपचारिक भयौं। औपचारिकता निभाउँदै अब यो गाँठो पर्यो हैन, डेडलक भयो, कसरी फुकाउने त? यसमा एउटा जिम्मेवार व्यक्ति म पनि हुँ। अब गाँठो पर्यो, प्रधानमन्त्रीज्यूलाई बोलाएकै गर्ने, उहाँ आउँदिन भन्नुहुन्छ, पक्रेर लिएर बोकेर ल्याउने चलन छैन। सभामुखज्यूले ल आउनुपर्छ भन्दा उहाँ मान्नुहुन्न, कहिलेकाहीँ आउनुहुन्छ, आएर फेरि के बोल्नुहुन्छ हुन्छ, समस्या भयो। त्यसले गर्दाखेरि म आज एउटा सङ्कल्प प्रस्ताव पेश गर्न चाहन्छु। हाम्रो नियमावली, यो अहिलेको 83 सालको नियमावलीको नियम 79(1) को ग लाई टेकेर विषय सङ्कल्प प्रस्ताव पारित गरौँ भन्ने बारेमा सभामुखज्यूलाई म यो पत्र बुझाउन चाहन्छु। सभामुख महोदय, प्रस्तुत विषयमा मिति 2083 2 महिना 17 गते प्रतिनिधि सभाको आकस्मिक बैठक बसिरहेको बेला, त्यो तालिका बाहिरको थियो, त्यसले गर्दा मैले आकस्मिक भने, प्रधानमन्त्रीज्यूले सभामा उठेका प्रश्नहरूको उत्तर दिने क्रममा नेपालले पनि भारतको सीमा धेरै ठाउँमा मिचेको छ भन्ने राष्ट्र विरुद्धको अभिव्यक्तिलाई सभाको रेकर्डबाट अविलम्ब हटाउँदै प्रधानमन्त्रीको समेत लिखित वक्तव्य समावेश गरी आगामी दिनहरूमा नेपाल सरकारको प्रधानमन्त्री, मन्त्रीहरू, प्रतिनिधि सभाका सांसदज्यूहरू कोही कसैले यस्तो राष्ट्रघाती र तथ्यहीन अभिव्यक्ति कहीँ कतै नदिने, दिन नपाउने, साथै राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय अखण्डताको सवालमा सत्ता पक्ष या प्रतिपक्ष नभनी सबैले दलीय या वर्गीय स्वार्थ र तहभन्दा माथि उठेर देशको पक्षमा एकताबद्ध बन्ने राष्ट्रिय सन्देश दिने सङ्कल्प प्रस्ताव गरौँ भनी म यो निवेदन पेश गर्न चाहन्छु। ये महानगरपालिका चिङ्गुको अधिवेशन जेठ 31 गते जुइटेङ्गु दु मंगलबार जुयाचोंगो ये महानगरपालिका येकोगु नगर कार्यपालिका बैठक अधिवेशन या तिथि पोछुगु ख नगरसभा या चिङ्गुको अधिवेशन या नापाङ्गु बैठक जेठ 31 गते आइतबार सुथे छिनछटा इले राष्ट्रिय सभा गृह यागु प्रस्ताव बैठक पारित यागु महानगरीय कार्यवाहक प्रमुख सुनीता डङ्गवाल जानकारी बिउगु। काठमाडौँ महानगरपालिका नगरसभाको 19औं अधिवेशन आह्वान गर्ने सम्बन्धमा आगामी जेठको 31 गते आइतबार बिहान 11 बजे राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरपालिकाको नगरसभाको 19औं अधिवेशनको पहिलो बैठक बस्ने गरी अधिवेशन आह्वान गर्ने प्रस्ताव निर्णयार्थ पेश गर्दछु। बैठक ये महानगरपालिका या वडा नम्बर 10 या नाय रामकुमार केसी सुकुम्बासी व्यवस्थापन या विशेष महानगर या गंभीर ध्यानाकर्षण यागुडु वेकल सुकुम्बासी तेगु उचित अनुसंधान व व्यवस्थापन मजुगु टासे असंतुष्टि पोंगा दिल अथे वडा नम्बर 7 या नाय दलबारु कार्की कर्मचारी हाजिर व्यवस्थापन या खनेदु प्राविधिक समस्या समाधान याना कार्यशैली सुधार यात माग याना दिगुडु आपलक टिपा
नेपा तिबिया नेबोया ज्याझो इ नाप होगु स्वा शनिबार पतिक बनिसिया गुताइले लुमङ्का दिसनी। म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ किन? जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी। मेरो विश्वास मेरो निरन्तरता, जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। नेपाल फाइनेन्स लिमिटेड। चिहा सङ्गिपा बिहिबा पत्तिक बहनिसिया गुताइले पुनः प्रसारण बिहिबा बहनिसिया झिन्छाताइले शुक्रबार सुथसिया झिन्छाताइले शुक्रबार निनसिया सोताइले। मनोरञ्जन खया थी बिदा ततु सङ्गीत हुलाप्या ख मे सङ्किपा वाथा सङ्किपा तो ख दुनी चना छुन सिर्जना याबले यको सर्जकतेको लादैछनी उपी हे ल्युनी चना हपा बिपी सर्जक पिन्त न्यनी वेगु व मसिकेगु ज्याजो ख थकी दुने मंगलबार पतिक बहनिसिया गुताइले पुनः प्रसारण मंगलबार बहनिसिया झिन्छता ताइले बुधबार सुदेशिया झिन्छता इले बुधबार निनेसिया सोता इले। You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open. डिपा लिपा लस्कुस आर्थिक भूख। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले मनमानी ढङ्ग कर डर संशोधन यागो ठासे नेकपा एमाले आपत्ति पोङ्कु गुडु प्रतिनिधि सभा मंगलबार वाय बैठक नौसे नेकपा एमाले सांसद क्षितिज थेवे ठो आपत्ति पोङ्का दिगु ख वेकल संसदीय दर्ता जुगु आर्थिक विधेयक व अर्थ मन्त्रालय वेबसाइटले तयार तगु आर्थिक विधेयक विद्युतीय सवारी साधन कर दर अन्तर खनिडुगु ढासे सरकारी आशयप्रति निसटया दिगु ख। जेठ 15 गते अर्थ बजेट आयो, संसदमा आर्थिक विधेयक दर्ता भयो। उक्त आर्थिक विधेयकमा 20 लाखदेखि 30 लाख पर्ने इलेक्ट्रिक भेहिकलको दर रेट छुटेको थियो। भोलिपल्ट मन्त्रालयको वेबसाइटबाट डिलिट भयो र फेरि अनि सदस्य छुट भनाइ भएर म छुट्याइहाले सौमध्ये फेरि सच्याएर मन्त्रालयको वेबसाइटमा अपलोड गरियो। हामी त सोझो मान्छे, लागेको थियो मानवीय त्रुटि हो, टाइपिङ मिस्टेक हो, तर सभामुख महोदय आज मिडियाभरि प्रश्न छन्, समाजमा प्रश्न बजारमा कोलाहल छ। यो त टाइपिङ मिस्टेक होइन रहेछ, नियतवश गरिएको रहेछ। आज भन्सारका कर्मचारी निलम्बित भइसक्नु भएको छ। सभामुखमा यति धेरै ठुलो चलखेल भएछ, यसलाई क्यासमा बदल्ने भने एउटा भरियाले बोक्न नसक्ने रहेछ। यो त ठुलो ट्रक चाहिने रहेछ सभामुख महोदय। संसदमा दर्ता भएको आर्थिक विधेयक र मन्त्रालयको वेबसाइटमा अपलोड भएको आर्थिक विधेयक फरक छ। यसलाई संसदले गम्भीर रूपमा लियोस् र माननीय अर्थमन्त्रीज्यूले नैतिक रूपले यसलाई जिम्मेवारी लिनुहुनेछ भन्ने ध्यानस्मरण गराउन चाहन्छु। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था नाय नीलबहादुर सारू मगर आवैगो आर्थिक 2083-84 बजेट कर प्रणाली सुधार व सहकारी क्षेत्र वगु सङ्कट समाधान केन्द्रित जिमफुगु ठ्यारीगु दु नेपाल उद्योग व्यापार महासङ्घ गोसाले ये जुग बजेट समीक्षा ज्याजोले वेकल भंसारे ठिठी तह कर या भार उल्लेखनीय रूप भ यासान करे सुधार मजुगु ठ्यादिल ठुगे ज्याजोस नेपाल घरेलु व साना उद्योग महासङ्घ नोकु मोहन कटुवाल सरकार साना उद्योग क्षेत्र त माको प्राथमिकता मब्युसा आर्थिक विकास व रोजगारी सृजना अपेक्षित उपलब्धि प्राप्ति याता ठाकुइगु ठ्यादिल देशमा पिने बुख। यमन या हुठी विद्रोही पुचल इजरायल या जाफा क्षेत्रीय संवेदनशील ठासे शक्तिशाली क्षेपणास्त्र प्रहार यागु दाबी यागु दु
फिकी लिसे हुठी लाल सागरे इजरायल लिसे सम्बन्धित ठुक्क कठया जहाज या आवागम ने पूर्ण रूपमा प्रतिबन्ध तेगु घोषणा न यागुडु हुठी सैनिक प्रवक्ता टेलिभिजन संबोधन यासे ठगु सेना झाफा क्षेत्र ठिठी लक्ष्य सफल आक्रमण यागु व सैन्य अभियान ठगु उद्देश्य पुवंगु ढागुडु लाल सागरे इजरायली समुद्री लेन छेलेगुली पूर्ण प्रतिबन्ध तेगु घोषणा यासे भविष्य इजरायली से संबंधित सुन जहाज या त वैध सैन्य लक्ष्य रुपये क्यागु ख्याचो बियाडी गुडु आर्मेनिया या प्रधानमन्त्री निकोल पासिन्यान देय आम निर्वाचन ठगु पार्टी त्यागु घोषणा यागुडु निर्वाचन आयोग सार्वजनिक यागु प्रारम्भिक लिचो कथ निकोल या सिभिल कन्ट्र्याक्ट पार्टी पी गुंगु प्रतिशत मटकया ह्यने लाना चोंगुडु देय केन्द्रीय निर्वाचन आयोग या कथ मतदान ठ्याउम ठ्याउ ये गुंगु प्रतिशत मतदाता या सहभागिता डुगु ख मतदान लिपा संचार माध्यम लिसे खलासे निकोल चीन लिसे या रणनीतिक साझेदारी या त निरन्तरता बिगु व निगु पक्षीय स्वापो या त अझ सुदृढ यागु प्रतिबद्धता पंगा दिगु ख वेक्ल निगु दे पारस्परिक हित या नीति सहकार्य या त इच्छुक जुगु तासे वैगु दिने ठोसपु अझ गहन जुगु विश्वास पंगा दिगु दु नेपा बुखे हाक्न छको पलक दिपा नेपा टिभिया नेबोया ज्याझो इ नाप होगुस्वा शनिबार पतिक बनिसिया गुताइले लुमङ्गा दिसनी म्याम तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ किन जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता नेपालको पहिलो फाइनान्स नेपाल फाइनान्स सेवामा निरन्तर हामी मेरो विश्वास मेरो निरन्तरता जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु नेपाल फाइनेन्स लिमिटेड चिहा सङ्गिपा बिहिबा पत्तिका बहनिसिया गुताइले पुनः प्रसारण बिहिबा बहनिसिया झिन्छाता इले शुक्रबार सुथसिया झिन्छाता इले शुक्रबार निनसिया सोताइले मनोरञ्जन खया थी बिदा ततु संगीत हुलाप्या ख मे सङ्किपा वाथा सङ्किपा तो ख दुनी चना छुन सिर्जना याबले यको सर्जकतेको लादै चुनी उपी हे ल्युनी चना हपा बिपी सर्जक पिन्त न्यौनी वेगु व मसिकेगु ज्याजो ख तकी दुने मंगलबार पत्रिका बहनिसिया गुताइले पुनः प्रसारण मंगलबार बहनिसिया झिन्छता त्याइले बुधबार सुदेशिया झिन्छता इले बुधबार निनेसिया सोता इले You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open. दिपालिपा हाक्न छोक लसुस आकाश खय बुख एसीसी मिसा प्रिमियर कप थाइल्यान्ड न जापान यता बुकु गुडु मंगलबार सुठेजु कासा थाइल्यान्ड न जापान यता पिन्युगो रन बुकु ख थाइल्यान्ड न तगु 127 रन लक्ष्य जापान 20 ओभर 10 विकेट गुमेना 84 रन जग देखु ख थाइल्यान्ड जिते निति नाना पात 47 व फनिन्ता 20 रन देखु ख अथे जापानी निति आएका 29 रन देखु ख नेपा बुख पके उज फन्य हाक्न छक मुमु बुख जलविद्युत आयोजना राष्ट्रिय वन क्षेत्र छेलेर स्वीकृति दिएको सरकारीय निर्णय संसदीय ज्याचोङ गतिरोध अन्त्य याता जिम्मेवार भूमिका मितिमा आगु नयाँ राय तापु कर प्रणाली सुधारे बजेट केन्द्रित जुइम फुगो
इजरायलले शक्तिशाली क्षेपणास्त्र प्रहार यागो यमन या हुटीपिड्रोह या दाबी एसिसी मिसा प्रिमियर कप है थाइल्यान्ड न जापान यता बुदला नेपाल भुख आयत कोचाल आयत भ्या नेपाल टिभी सोया चुन्दिस सुभा